थ्रोट क्यान्सर भन्ने बित्तिकै अब यस्तो थ्रोटहरूमा बढी इफोर्ट बढी सकेसम्म चाहिँ रिक्स नलिकन चाहिँ लाइफमा अगाडि चाहिँ बढिँदैन. हामी मिसलाई बढी जिस्काउँथ्यो कि दबाब आउँछ भनेदेखि तैँले पारेको किन पारेको यो पारे किन फ्यामिलीले नै पहिला सुरु पारा पारा नै भन्थ्यो. ठिकै छ नि त अब पारेकोलाई अब पारै जमाएर दिन्छु भनेर सोचेँ क्या मैले. कसैले आएर हाम्रो जिन्दगीमा बनाउने नि होइन, बनाउने भनेको आफूले हो. किनकि ह्याप्पी भनेकै एउटा स्याडनेसको दबाई हो. तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ. नमस्ते. तपाईँको बारेमा अलिकति भनिदिनु न. मेरो नाम चाहिँ आकाश बल हो. म बस्ने यता ठुलो भरेङतिर हो. यस्तै भनौँ, बिट बक्सको बारेमा अलिकति भनिदिनु न. बिट बक्स भनेको चाहिँ कस्तो हो भनेदेखि लाइक इन्स्ट्रुमेन्ट के हुन्छ नि, अब गिटार ड्रम अब इलेक्ट्रिक गिटार सबै मिसाएर गर्न मिलिन्छ भन्नाले. अब ऊ त्यसमा चाहिँ अब इन्स्ट्रुमेन्ट युज हुन्छ तर यसमा चाहिँ बढी मुख युज हुन्छ. टङ नोज लाइक थ्रोट यिनीहरू बढी युज हुन्छ क्या यसमा चाहिँ. सबैले गर्न त सक्छ बट एकदम रिस्की छ क्या, किनकि यो गर्दा गर्दै पनि पछि थ्रोट क्यान्सर लाग्ने चान्सेस धेरै हुन्छ कि. अब हुन्छ नि लाइक अब थ्रोट क्यान्सर भन्ने बित्तिकै अब यस्तो थ्रोटहरूमा बढी इफोर्ट बढी इफेक्टहरू बढी पर्ने अनि त्यसले गर्दा गाह्रो हुने पछि के अरे जब हामी ओल्ड हुन्छौँ नि, जब ओल्ड भएपछि हामीलाई धेरै समस्या पर्छ क्या यस्तो थ्रोटमा क्यान्सरको थ्रोटले गर्दाखेरि हुन्छ नि धेरै क्यान्सरहरू हुने चान्सेस बढी हुन्छ. त्यसैले थ्रोट केयर गर्न नि जरुरी छ क्या. थ्रोट केयर गर्नलाई चाहिँ अब बिहान बिहान उठ्यो सकेसम्म अब हनी पानी तातो पानी अनि लाइक हुन्छ नि अब टिसी अब खायो भने ठिक हुन्छ. अब केयर गर्नु पऱ्यो टाइम टाइममा, टाइम टाइममा चेकअप गर्नु जानु पऱ्यो हस्पिटल, धेरै धाउनुपर्छ. बिट बक्स भनेर मात्रै नि हुँदैन तर बिट बक्स गर्दाखेरि धेरै सोच्नु पनि पर्छ गर्नुभन्दा अगाडि, त्यही हो. अनि यो रिस्क लिएर चाहिँ किन बिट बक्स गर्ने? रिस्क लिएर चाहिँ किन बिट बक्स गर्ने भन्दाखेरि अब आफ्नो एउटा चाहना हो मान्छेमा. अब चाहना भएपछि अब उसलाई अब रिस्कको कुरा हुँदैन किनकि लाइफमा अगाडि बढ्नु छ भनेदेखि जहिले पनि रिस्क त लिनै पर्छ क्या. अब जेमा नि हुन्छ अब कमन कुरामा नि हुन्छ. अब सकेसम्म चाहिँ रिस्क नलिकन चाहिँ लाइफमा अगाडि चाहिँ बढिँदैन, रिस्क लिनै पर्छ बिट बक्सको लागि नि. नेपालमा चाहिँ कतिको फेमस छ बिट बक्स? नेपालमा खासै त बिट बक्स त्यति फेमस त छैन, जे होस् पहिलाको भन्दा धेरै फेमस भयो. अहिले चाहिँ अहिले प्रायः बच्चाहरूले नि गरेर हुन्छ बाटो बाटोमा. अब धेरै पहिलाको भन्दा नि धेरै हो. पहिला कस्तो भनेदेखि अब किनकि नेपालमा भित्र नि थिएन त्यो, अब लाइक हुन्छ नि अब एकजना दाइ हुनुहुन्थ्यो अब लेजेन्डरी निशान कौचन, उहाँ हो फर्स्ट बिट बक्सर अब नेपालको. अब उहाँ लेजेन्डै भनौँ न, अब उहाँले नै हो अब स्टार्ट गर्दै गयो. अनि त्यसपछि अनि सबले थाहा पाउँदै गयो कि बिट बक्स भने के हो के हो. सबजनाले युट्युब सर्च गर्ने, नेटमा जाने, हेर्ने, यताउति गर्ने भएर अनि पछि स्टार्टिङ भयो यसरी. हजुरको लाइफमा चाहिँ बिट बक्स कसरी सुरु भयो?
मेरो लाइफमा बिट बक्सिङ कसरी सुरु भयो भन्दा नि अब यो कुरा चाहिँ साथीलाई जान्छ क्या मेरो, किनकि साथी छ मेरो, उसको नाम चाहिँ कृष्ण हो। अब ऊ हामी क्लासमा बसिरहन्थ्यो फर्स्ट अफ अल, अब ऊ जहिले पनि यस्तो सिम्पल बिट गर्छ, यस्तो यस्तो गर्छ। अनि म सोधेँ कसरी गरेको तैँले भन्यो बट यो यसको नाम चाहिँ बिट बक्स हो, गएर सर्च गर भने के। अनि जहिले यो कुरामा चाहिँ हामी मिसलाई बढी जिस्काउँथ्यो क्या गर्दै, म्याम चाहिँ यति कराउनु हुन्थ्यो यो कसले गरेको भनेर भन्थ्यो। त्यही पनि हामी दुईजना तिन चारजना साथीहरू हुन्थ्यो, चुप्लाएर बस्थ्यौँ क्या, एकदम साइलेन्स पिस भएर बस्ने के, अब गाली गर्न खोज्ने होइन, तर हामी चाहिँ चुप्लाएर बस्ने, कसले गरायो यो कसले गरायो भनेर भन्थ्यो। तर हामी चाहिँ चुप्लाएर बस्ने, अब उसबाटै सिक्यो भनौँ न, अब किनकि उसले मलाई भन्यो सबै कुरा। अनि मैले गएर नेटमा सर्च खोजेँ अनि बिट बक्स भनेर थाहा पाएँ अनि गरेँ, अनि गर्दा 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 अहिले म यहाँसम्म छु, अहिले यहाँसम्म आइपुगेको छु, किनकि यो कुरा चाहिँ साथीलाई नि जान्छ, किनकि साथीबाट नि इन्सपायर भएर आएको चिज हो यो। अब यो चाहिँ त्यसो भने स्कुलबाटै सुरु भयो, मेरो स्कुलबाटै सुरु भएको यो मेरो बिट बक्स लाइफ चाहिँ। अनि इन्सपिरेसन चाहिँ साथीबाहेक अरू कोही पनि छ कि कस्तो छ? अब साथीबाहेक भन्नाले नि अब साथीले मलाई भन्यो, अब इन्सपायर चाहिँ अब युट्युबबाट हेरेर भएको, अब लाइक मैले हेर्ने भनेको स्किलर, एलएम, अहिले तत्काल हेर्ने जेरो, यिनीहरू अनि म्याट ट्विन्स, यिनीहरू सबै हेर्ने गर्छु म चाहिँ बढी। अनि मेरो फेभरेट भनेको चाहिँ बिट बक्सरमध्ये एकदम दामी भनेको रिप्स वान, क्रान एफेक्स, यिनीहरू हो मेरो। यो चाहिँ एउटा गीत जस्तो छ, लाइक यो सङ्गको नाम चाहिँ सेभेन नेसन आर्मी हो। अब गाउन गइरहेछ, ओ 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 थ्याङ्क यू। स्टेज पर्फर्मेन्सहरू चाहिँ कतिको गर्नुभएको छ? स्टेज पर्फर्मेन्सहरू धेरै गरेँ हो, असम मैले स्टेज पर्फर्मेन्सहरू चाहिँ गऱ्यो भने त्यस्तै होला 20-21-22 यतिसम्म गरिसकेँ मैले स्टेज पर्फर्मेन्सहरू। अब यहाँ अब मानव यता ठमेल, अब तपाईँको अब यता केएल टावर, अहिले यहीँ बौद्ध साइडमै केएल टावर, त्यहाँनिर गरेको छु। अनि अर्को कलङ्की, अनि शम्भुमानी इज क्लास एक्स ट्राइफर भन्ने यस्तो भएको थियो त्यतिखेर, त्यहाँ पनि गरेको छु। अनि अब मानव अब स्कुलमै भनौँ न, अब कलेजमा सबै ठाउँमा अब भनौँ न। भ्याली बाहिर जानुभएको छ र? भ्याली बाहिर गएको छु, तर म भ्याली बाहिर दुई ठाउँ मात्रै गएको छु, गएको भने नुवाकोट, सिन्धुपाल्चोक। ए अनि अहिलेसम्मको चाहिँ बेस्ट चाहिँ कुन कुन ठाउँमा भयो?
साउन्डको बेस्ट भनेको अब सबै ठाउँमा बेस्टै भएको छ, तर मेमोरेबल चाहिँ अब तपाईँको अहिलेसम्म मेरो फर्स्ट स्टेज पर्फर्मेन्स भनेको यहीँ केल टावर, केल टावरमा भयो, त्यहाँनिर एकदम राम्रो भयो भने मेरो इट्स मोस्ट क्राउड एकदम कराउने के लाइक त्यहीँ भयो बढी, अनि भयो भनेको अनि दुइटा ठाउँमा छ कलेजमा अनि त्यति हो। करियर कस्तो छ? अब करियर कस्तो छ भन्नाले नि अब यो बिस्तारै बिस्तारै अब हुँदै गएको छ, अब पछि करियर चाहिँ अहिले चाहिँ देखिन्न अब बट पछि चाहिँ देखिन्छ, अहिले तत्कालै भन्न मिल्दैन अब करियरै छ भनेर जुनै कुराको नै ग्यारेन्टी लिनुहुन्न क्या। अब बिस्तारै हुन्छ सबै कुरा, अब बिट बक्सिङ हो भर स्टार्टिङ भइरहेको छ नेपालमा भर्खरै भित्रियो, अब गर्न त अब पहिला पनि पास्ट पनि गरिरहेको थियो तर त्यति महत्त्व दिँदैन थियो क्या मान्छेहरूले, अब मुख मात्रै बजाएको अब मुख बजाएर होला, तर प्रायःले चाहिँ के सोध्छ भनेदेखि बिट बक्स भर्खर भर बिगनरहरूलाई चाहिँ प्राय अब कस्तो दबाव पाउँछ भनेदेखि तैँले पारेको किन पारेको यो पारे किन यस्तो भन्छ क्या, तर त्यो पारेको होइन कि किनकि त्यो भनेको एउटा ट्यालेन्ट हो क्या, किनकि सबै कुरा एकैचोटि सिकिँदैन कि बिस्तारै बिस्तारै गर्दै गएपछि अब पछि लेभल अप हुन्छ नि त, अपग्रेड हुँदै गएपछि अनि बल्ल थाहा हुन्छ कि ट्यालेन्ट भने के हो भनेर पात भने के हो भनेर छुट्टिन्छ क्या पछि आफै, त्यस्तो हो कि मान्छेहरूले त्यस्तो नराम्रो भन्छ नि तर त्यो त्यस्तो लिनु चाहिँ हुँदैन कि जे भए त, अनि मलाई नि लाग्छ होइन किनकि मलाई नि भन्छ प्राय अहिले साथीहरूले नि भन्छ होइन, पहिला अहिले चाहिँ भन्दैन, अहिले चाहिँ खतरा गर्छ यार तैँले वाह गर्छ यस्तो भन्छ अहिले। जब स्टार्ट गरेँ नि बिट बक्सिङ त्यति बेला मान्छेहरूले चाहिँ कतिको क्रिटिसाइज गरिरहन्थ्यो अनि अहिले चाहिँ कतिको मान्छेहरूले त्यसलाई प्रेज गरिरहेको छ? पहिला चाहिँ खास गरी त्यति लिँदैन थियो बट अहिले चाहिँ अब लिन्छ भनौँ न, अब अहिले चाहिँ सबजना खोज्दै हिँड्छ के अब बिट बक्सिङ भने के हो खै कता कता के भइरहेको अब कतै अब हुन्छ नि लाइक अब कुनै कसैले अब स्टेज पर्फर्मेन्स दियो भने नि सबजना हुन्छ नि एकदमै कन्सन्ट्रेट गरेर हेर्ने कि ल ओ टाइपको गरेर हेर्ने कि, पहिला चाहिँ अब बाल लाग्दैन थियो नि त पहिला त अब किनकि के हो कसलाई के थाहा के हो हुन्थ्यो नि त, अहिले चाहिँ भनौँ न बढी अहिले चाहिँ प्रायोरिटी दिन्छ मान्छेहरूले अहिले चाहिँ भनौँ। फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ? फ्यामिलीबाट त जे होस् फ्यामिलीबाट मलाई पहिला सपोर्ट थियो नै फर्स्ट अफ अल भन्नुपर्दामा, किनकि फ्यामिलीले नै पहिला सुरु पाल्दा पाल्दा नै भन्थ्यो बट होइन, अनि कस्तो भनेदेखि एक दिन यस्तो भयो क्या मेरो स्कुल पर्फर्मेन्स थियो, म बिट बक्सिङ गर्थेँ अनि मम्मीलाई अब आमा बाउहरू त आउनै पर्छ किनकि जब प्यारेन्ट्सहरू त आउनै परिहाल्यो प्यारेन्ट्स डेमा, अनि त्यही टाइममा मैले के सोचेँ भनेदेखि होइन किन भन्छ कि यस्तो ट्यालेन्ट मान्छेहरूलाई यो बिट बक्स गर्ने मान्छेहरूलाई पारेको पारेको ठिकै छ नि त अब पारेकोलाई अब पारै जमाएर दिन्छु भनेर सोचेँ क्या मैले, पात्ने पावरै देखाउँछु भनेर भने, अनि त्यसरी मम्मीहरूलाई पनि बोलाएँ आमा बाउ सब आउनु भएको थियो भाउजू पनि हुनुहुन्थ्यो सबजना आयो, अनि आएर अनि सबैभन्दा मेरो पालो थियो कति त्यस्तै 15 कि 16 उयसमा थियो अनि बसी अनि डर पनि लागिरहेको थियो आज केही त हुँदैन नि जस्तो फिलिङ्स भयो हुन्थ्यो कि, अब आज चाहिँ डर पनि लागिरहेको छ किनकि अब जब मान्छेहरूको हुल देखेँ नि तब मेरो मुटुको धड्कन यति बढाएको थियो कि ढुक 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 बढिरहेको थियो, त्यति नै डर लागिरहेको छ त्यति नै कन्फिडेन्ट नि थियो किनकि कन्फिडेन्ट हुनलाई नि डर त अलिकति हुनै पर्छ क्या, अनि है सोची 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 अब आज त पर्फर्मेन्स गर्नै पर्छ भनेर सोची अनि टक्क नाम बोलाए ढुकढुक्नी भइरहेको थियो गएँ, अनि जब मैले अगाडि स्टेजमा देखेँ नि आँखा तिर्मिर आयो क्या मेरो यस्तो अप एन्ड डाउन जति मुटु धड्किरहेको छ त्यति आँखाको उयो नि ढुकढुकढुक भइरहेको थियो क्या, अनि गरी मैले दियो आफ्नो जति सक्दो आफूले पावर बिटहरूदेखि लिएर टेक्निकल सब ड्याङडुङ हान्थेँ अनि सबजना कराइरहेको थियो कराइरहेको थियो, अनि पछि घरमा आएँ क्या अब त्यो पर्फर्मेन्स सिधेपछि घरमा आएँ अनि मम्मीले नि भन्यो अनि अनि सोधेँ के अब हुन्छ नि अब घर फ्यामिलीको कुराहरू सोधेँ अनि गर्छ यसो यसो भने, अनि त्यहाँदेखिबाट मम्मीले मलाई फुल सपोर्ट दिनुभएको हाम्रो फ्यामिलीहरूले, त्यहाँदेखिबाट फ्यामिलीले कतै केही गर्न गए तापनि म बिडो सिङ्गललाई खर्च कहिले काहीँ माग्छु होइन खर्च माग्दा पनि दिनुहुन्छ मम्मीले, मम अथवा भाउजू सबले दिनुहुन्छ क्या मलाई, अहिले चाहिँ जे होस् अहिले चाहिँ महत्त्व दिन्छ क्या, अहिले अब जस्तै कि अब जता पर्फर्मेन्स गयो नि मम्मीहरूलाई प्राय लिएर गएकै हुन्छु म अनि सबजना अनि सँगै हुन्छ, अनि त्यहाँदेखिबाट चाहिँ बिलिभ गर्न थालेँ कि पहिला त्यति मलाई बिलिभै गर्दैन थियो कि, अब बिट बक्सिङ भन्थ्यो अब के गर्न थाल्यो छोराले बिट बक्सिङ भनेर भन्थ्यो किनकि मैले गएर प्रुफ गर्थेँ नि त आमा बाबालाई यो हो नि त यसको महत्त्व भनेर, अनि त्यहाँदेखिबाट चाहिँ आमा बाउले मलाई फुल सपोर्ट दिनुहुन्छ अहिले चाहिँ।
अहिले चाहिँ धेरै सपोर्ट नै भनौँ न. मैले कलेजमा गरेको भनेको सेप अफ यु, सेप अफ यु बिट छ, लाइक हुन्छ नि अब म गर्न गइरहेको छु. थ्याङ्क यू. फ्युचर प्लान चाहिँ के छ तपाईँको? मेरो फ्युचर प्लान चाहिँ अब के हुनु भनेदेखि अब फ्युचरमा अब फ्युचरको थाहा हुन्छ होइन फ्युचरमै, बट अहिले चाहिँ सोच्छु सकेसम्म चाहिँ बिटबक्सिङमै जाओस् आफ्नो एउटा हुन्छ नि. अब काम त गर्नै परिहाल्छ, अब काम त गरौँला होइन, अब सकेसम्म चाहिँ आफ्नो प्यासनलाई चाहिँ माथि लगाएर आफ्नो एउटा फ्युचर हुन्छ नि फ्युचर बनाउनु सोध्छ क्या अब बिटबक्सिङलाई नै. अनि फ्युचर अर्को प्लान भनेको चाहिँ अब सकेसम्म अहिले यहाँ नेपालमा त्यति हिट पनि छैन यो बिटबक्स होइन, सकेसम्म चाहिँ यसलाई माथि लाने कोसिस गर्छु. सकेसम्म आफूले एउटा छुट्टै इन्स्टिट्युट के हुन्छ नि अब तपाईँहरूको अब लाइक डान्स क्लासेस हुन्छ, लाइक अब सिङ्गिङ क्लासेस, गिटार क्लासेस, ड्रम क्लासेस भने जस्तो यसको पनि छुट्टै एउटा बिटबक्स क्लासेस बनाउनु चाहिँ एउटा मेरो आफ्नो सोच छ क्या भित्री जीवबाट. बट सकेसम्म म गर्नेछु र रटिरहन्छु, गर्नेरहनेछु क्या. त्यही हो मेरो फ्युचर प्लान चाहिँ. लास्टमा चाहिँ दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? अब इन्सपिरेसन वर्ड भन्नाले अब सकेसम्म जहिले पनि आफ्नो कुरामा जहिले पनि लागिरहनु, अब अरूले के भन्छ के कसो भन्छ ड्याम केयर. कसैलाई नि अब आफ्नो लक्ष्यतिर लान्छ भनेदेखि जानु छ भनेदेखि कसैको कुरा नि नसुन्नु, किनकि अब जहिले पनि आफूले सुन्यो भने लाइफमा अगाडि बढिन्छ. किनकि कसैले आएर हाम्रो जिन्दगीमा बनाउने नि होइन, बनाउने भनेको आफूले हो. हुन्छ जे कुरा गर्न छ आफूले गर्नुपर्छ. कसैले अब आएर ए यो त ए यो यो त यसो यसो गरेर, किनकि जसको अब कान त्यतैतिर लग्यो भने त्यतैतिर जान्छ क्या. सकेसम्म आफूले ओन वे बनाउने हो क्या, आफ्नो वे आफैले बनाउने हो, कसैले आएर बनाइदिँदैन क्या. सकेसम्म चाहिँ आफै गर्नुपर्छ क्या. त्यही हो. आर यु ह्याप्पी? या आम ह्याप्पी टुडे. अब ह्याप्पी नै छु, अब ह्याप्पी नै रहनेछु, किनकि ह्याप्पी भनेकै एउटा स्याडनेसको दबाई हो. जब ह्याप्पी हुन्छ नि कसै, अब कोही मान्छे अब स्याडनेस भएर अब आफूले खुसी भएर हेरिदियो भने त्यो मान्छे नि खुसी हुन्छ क्या. त्यस्तै अब म ह्याप्पी नै छु, अब ह्याप्पी नै रहनेछु पनि. अब यो बिटबक्सिङ गर्दा गर्दा अब केही कतै त भइहाल्छ होइन, तर म ह्याप्पी नै रहनेछु क्या सकेसम्म चाहिँ. हजुरले हामीलाई हजुरको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. वेलकम. अब आउने दिनहरूमा नि अब बोलाइराख्नु होइन, सम्झिराख्नु, र हामी अब हाम्रो हामी आर्टिस्टहरूलाई अब माया गरिरहनु, सपोर्ट गरिरहनु, जहाँ गए तापनि अब हेरिदिनु होला. अब बिटबक्स भनेको के हो सबैलाई, अब सबैको छुट्टै छुट्टै लाइन हुन्छ. अब मैले चाहिँ अब आफ्नो लाइनको बारेमा भने सकेसम्म चाहिँ अब बिटबक्स भनेर चाहिँ अब सबले चिन्छ पनि अहिले, सकेसम्म चाहिँ सपोर्ट गरिदिनु होला र त्यही भन्न चाहन्छु म. थ्याङ्क यू.